मैले सबैलाई म्युट गर्दै थिएँ। ल अब हामीले जर्नलको हिजो कन्सेप्ट बुझ्यौँ है। जर्नलको कन्सेप्टमा हामीले के बुझ्यौँ भने जर्नलको कन्सेप्टमा हामीले हिजो के बुझ्यौँ भन्दाखेरि डेबिटमा के गर्नुपर्ने रहेछ, द रिसिभर, अल एक्सपेन्सेस एन्ड एसेट्स एन्ड व्हाट कम्स इन डेबिट गर्नुपर्ने रहेछ, यति बुझ्यौँ हामीले। अनि क्रेडिटमा के गर्नुपर्ने रहेछ, क्रेडिटमा हामीले के डाटा पोस्टिङ गर्नुपर्छ भने द गिभर, व्हाट गोज आउट, अल लाइबिलिटिज एन्ड इन्कम हो। यति कन्सेप्ट बुझ्यौँ। अब यति कन्सेप्ट बुझिसकेपछि अब हामी 2-4टा जर्नलको प्र्याक्टिसहरू गर्छौँ। त्यो जर्नलको 2-4टा प्र्याक्टिसहरूको लागि अब यहाँनिर हेर म क्वेसन लेखिरहेको छु, तिमीहरूले क्वेसन कपी गर्न नि सक्छौ, वा लेखेको क्लियर देखिएन, प्रश्न छैन भने मेरो साउन्ड त सुनिरहेछौ नि त। मेरो साउन्डले अब तिमीहरू कपी र कलम त लिएर एटलिस्ट त बस्नु पर्यो नि त पढ्नको लागि। त्यहाँ कपीमा मैले लेखेको यहाँ बोर्डमा क्वेसन कपी गर्ने, देखिएन भने मेरो साउन्ड सुनेर तिमीहरूले क्वेसन कपी गर्नु पर्यो है। ल मैले क्वेसन लेख्न गइरहेको छु। ल क्वेसनहरू लेख, प्र्याक्टिस प्रब्लम भनेर लेख। क्वेसन 1 नम्बरमा लेख, पर्चेज, देखिएको छैन भने मैले बोलिरहेको छु है, सुन्नु पर्यो। पर्चेज गुड्स अन क्याश ₹10,000। एउटा क्वेसन यो भयो। सेकेन्ड क्वेसन लेख, पर्चेज गुड्स अन क्रेडिट for ₹5,000। सेकेन्ड क्वेसन भयो। थर्ड क्वेसन लेख, पर्चेज गुड्स फ्रम Sam for ₹7,000। अर्को क्वेसन लेख, पर्चेज फर्निचर for ₹20,000। ल अब हामी यो क्वेसनहरूको प्याटर्न भयो कस्तो। अहिले त तिमीलाई मैले बेस बसाउन खोज्दैछु, सिम्पल प्रब्लमहरू यहाँ लिएर आएको छु। यसबाट तिमीलाई मैले यहाँनिर जर्नलको कन्सेप्ट बुझाउन गइरहेको छु है। जस्तै अब हिजोको क्लासहरू छुट्ने स्टुडेन्टहरूले चाहिँ जस्तै युट्युब च्यानलमा गएर क्लासहरू हेर्न सक्छ। मैले भिडियो अपलोड गर्दै थिएँ नि हिजोको क्लासको तिमीहरूले। अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, अब युट्युब च्यानलमा गएर सर अगाडिको भिडियोको लिङ्क पठाइदिनु, सर मेरो छुटेको क्लासको लिङ्क पठाइदिनु भनेर मलाई स्टुडेन्टहरूले पटक भनिरहन्छन्। मैले कुनै पनि एउटा लिङ्क पठाएको हुन्छु भने त्यो लिङ्कबाट मेरो युट्युब च्यानल थाहा भइसकेपछि तिमीहरूले मेरो युट्युब च्यानललाई ओपन गरेर त्यहाँ प्लेलिस्टमा जानु पर्यो के। तिमीहरू कति स्टुडेन्टलाई थाहा छैन मैले लिङ्क पठाएको भिडियो हेर्ने, अरू भिडियो कहाँ कसरी छ कसरी हेर्ने नि थाहा छैन। तिमीहरूले मेरो युट्युब च्यानललाई मैले जुनसुकै भिडियोको लिङ्क पठाउँ, त्यो लिङ्क आइसकेपछि तिमीहरूले त्यसलाई ओपन गर्ने, ओपन गरिसकेपछि मेरो च्यानललाई भ्यू च्यानल गर्ने, मेरो च्यानललाई ओपन गर्ने, ओपन गरिसकेपछि त्यहाँ माथि भिडियो प्लेलिस्ट अबाउट भनेर सबै हुन्छ कि मेरो च्यानलको बारेमा। अनि तिमीहरूले प्लेलिस्टमा क्लिक गर्ने हो, प्लेलिस्ट पत्ता लगाउने हो मेरो च्यानलको माथि टपमा हुन्छ। अनि प्लेलिस्टमा क्लिक गरिसकेपछि त्यहाँनिर च्याप्टरहरू सबै 11, 12 ब्याचलर लेभल सबैको च्याप्टरको नाम लेख्दै मैले त्यहाँनिर प्लेलिस्टहरू बनाएको छु। अनि तिमीलाई जस्तै अकाउन्टिङ इक्वेसन पढ्नु छ भने अकाउन्टिङ इक्वेसन प्लेलिस्टभित्र जाने, त्यहाँ भित्र भएको 7-8 भिडियो सरर सिरियली देखिन्छ। कसरी पढ्ने भन्दाखेरि मैले 1 लेखेको, 2 लेखेको, 3 लेखेर त्यसरी भिडियोहरू अपलोड गरेको छु। 1 लेखेको सुरुमा पढ्ने, 2 लेखेको सेकेन्डमा पढ्ने, 3 लेखेको थर्डमा पढ्ने, त्यसरी हो कि च्याप्टर अनुसारको। तिमीले त्यसरी पढ्ने भन्नुको मतलब मैले छुटेको च्याप्टर अगाडिको इच भिडियोको मैले लिङ्क पठाइरहनु पर्दैन कि। एउटा लिङ्क पठाएपछि त्यसबाट तिमीहरूले सबै आफै पढ्न सक्छौ कि। त्यो कुरा बुझ्नु पर्यो है तिमीहरूले। कतिलाई त्यो कुरा थाहा हुँदैन कि। इभन मलाई पनि पहिलासम्म थाहा थिएन, पछि बिस्तारै थाहा भएको। युट्युबमा जे पनि त्यस्तै हो, कसैको नि हामीले हेरिरहेछौँ भने उसले अपलोड गरेको भिडियोहरू हेर्नको लागि उसको प्लेलिस्टमा गएर हामीले त्यहाँनिर राखेको हुन्छ। जस्तै प्लेलिस्टहरू बनाएर अब के चाहिँ भिडियो हेर्ने त्यहीँबाट प्लेलिस्ट सेलेक्ट गरेर हेर्ने हो क्या हामीले। अनि घरिघरि सरलाई सर यसको लिङ्क छुटेको, यो अगाडिको क्लासको लिङ्क भनिरहनु परेन नि त मलाई। यो कुरा चाहिँ बुझ्नु पर्यो है तिमीहरूले। जस्तै अब हाम्रो हेर त यहाँनिर जर्नलको अब फर्मेट
फर्मेट अफ जर्नल इन्ट्री। ल जर्नल इन्ट्रीको फर्मेट बनाऊ। डेट, पार्टिकुलर, एलएफ, डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट। हामीले अकाउन्टिङ इक्वेसनको फर्मेट जानिसक्यो। अब यहाँनिर जर्नलको फर्मेट। अकाउन्टमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको फर्मेट पनि हो, याद गर्नु पर्यो। जस्तै प्र्याक्टिकल प्रब्लम पछि फर्मेट हाम्रो फरक हुन्छ। फर्मेट हामीलाई थाहा हुनु पर्यो। अब फर्मेटै थाहा भएन भने त्यसले हिसाब कसरी गर्ला? पर्टिकुलर, एलएफ, लेजर फ्लो भनेको डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट। ल अब हामी यहाँ जर्नल गर्न गइरहेछौँ है त। अब जर्नलको कन्सेप्ट हेर। अब यहाँ पर्चेज गुड्स अन क्लियर देखिएको छैन भने मैले बोलिरहेको छु है, साउन्ड मेरो साउन्ड सुन्ने, आवाज सुन्ने, त्यहाँबाट प्रश्न भइरहन्छ हुन्छ है। जस्तै पर्चेज भिडियो देखेको छैन हो, तिम्रो त्यो नेट प्रब्लम हो नानी तिम्रोमा, अथवा मेरो भिडियो कहाँ छ त्यहाँनिर खोज। अरू सबैले देखिरहेछन्, तिमीले नदेख्ने हुन्छ त? ल पर्चेज गुड्स अन क्यास 10,000 भनेको छ। अब पर्चेज गुड्स गर्दा अब यहाँनिर हेर है, सबैभन्दा मोस्ट पर्चेज गुड्स गर्दाखेरि अब दुईटा कुरा मैले बोली। अहिले जर्नल गर्नुभन्दा अगाडि दुईटा कुरा सबले ध्यान दिए। गुड्स भनेको सामान। पर्चेज गुड्स गर्दाखेरि जहिले पनि पर्चेज अकाउन्ट डेबिट हुन्छ र गुड्स चाहिँ हामीले सेल्स गर्यौं। सोल्ड गुड्स भनेर आयो भने जहिले पनि सेल्स अकाउन्ट क्रेडिट हुन्छ। यो दुईटा कुरा चाहिँ दिमागमा सेट गर। फेरि मैले रिपिट गरिरहेको छु, पर्चेज गुड्स हुँदाखेरि जहिले पनि पर्चेज अकाउन्ट डेबिट। किन? पर्चेज एक्सपेन्सेस हो। किनकि हाम्रो रुलले के भन्छ? अल एक्सपेन्सेसलाई डेबिट गर, अल एसेट्सलाई डेबिट गर, डेबिटमा रिसिभरको नाम राख भनेर हाम्रो रुलले भन्छ। पर्चेज गुड्स गर्दाखेरि पर्चेज गुड्स भनेको अब गुड्स आयो गुड्स डेबिट गर्ने भन्ने होइन। स्टुडेन्टले चाहिँ बुझ्न सबैले त्यसरी बुझिरहेको हुन्छ र कतिले जर्नल गर्दाखेरि गुड्स अकाउन्ट डेबिट भनेर लेख्छन्। गुड्स कहिले पनि जर्नलमा लेख्न मिल्दैन। ल यति कुरा क्लियर हो। सोल्ड गुड्स गर्दाखेरि स्टुडेन्टहरूले गुड्स गयो भनेर व्हाट गोज आउट क्रेडिट भनेर सरले पढाएको छ भनेर गुड्सलाई क्रेडिटमा लेख्छन्, टु गुड्स भनेर मिल्दैन। गुड्स हामीले जर्नलमा गुड्स लेख्न मिल्दैन भनेपछि कुरै सक्यो। हामीले जर्नलमा गुड्स लेख्न कहिले पनि मिल्दैन हो। पर्चेज गुड्स हुँदाखेरि हामीले जर्नलमा पर्चेज लेख्ने हो। सेल्स गुड्स हुँदाखेरि हामीले जर्नलमा सेल्स लेख्ने हो। अब पर्चेज गुड्स गर्दाखेरि हाम्रो पर्चेज भनेको खर्च हो, गुड्स पर्चेज भनेको हाम्रो खर्च हो। त्यही भएर पर्चेजलाई डेबिट गर्नु पर्यो। जस्तै एक नम्बरमा अब जर्नलको रुल हेर, जर्नल गर्ने तरिका जस्तै कसरी हेर, पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट अनि यो ड्यास ड्यास दिने अनि डीआर भनेर यसरी पनि लेख्नुपर्छ। पर्चेज अकाउन्ट डेबिट भनेको। अब यहाँनिर हेर त, यहाँनिर मैले अलिकति ठाउँ छोडी टु, अब यहाँनिर क्यास अकाउन्ट भनेर लेखी, क्यास अकाउन्ट भनेर लेखेँ अनि डट डट दिएर यहाँ सीआर पनि यसरी लेख्नुपर्छ। अब यहाँनिर मैले यो फेरि जसले टु भनेर यहाँबाट लेख्यो नि त्यो मिस्टेक हुन्छ नि। सुरुमा जे बानी लाग्यो त्यही बानी लाग्छ नि। फेरि तिमीहरू स्टार्टिङमा छौ, स्टार्टिङमा हुँदाखेरि यहाँनिर फेरि बिग्रियो भने बिग्रियो। मैले तिमीहरूको एटेन्डेन्स लिएँ है, 120 जना आएछन् क्लासमा, एटेन्डेन्स डाउनलोड गरिहाल्नु पर्यो। ल तिमीहरूको के हुन्छ भने अब टु हेर, मैले कहाँबाट टु लेखेको छु, ठ्याक्क अलिकति स्पेस छोड्ने अनि टु क्यास अकाउन्ट भनेर लेख्ने। अब यसबाट के प्रश्न हुन्छ भने हामीले पढिरहेको हो रुल्स अफ डेबिट एन्ड क्रेडिट। यो अगाडि भएको डाटा डेबिट हो, यो पछाडि बीचबाट लेखिएको डाटा क्रेडिट हो है। टु भनेर लेखिने डाटा के हो? क्रेडिट हो है। अब यहाँनिर पर्चेज डेबिट गर्यो हामीले अनि क्यासलाई क्रेडिट गर्यो। क्यासलाई किन क्रेडिट गरेर? गुड्स पर्चेज गर्दा त क्यास के गयो नि त, व्हाट गोज आउट क्रेडिट हाम्रो रुलमा छ कि छैन? जस्तै रुलमा हिजो पढेको व्हाट गोज आउट क्रेडिट भनेर पढेको छ कि छैन? यहाँनिर पर्चेज गुड्स गर्दा त क्यास के भयो? गयो। अब यहाँनिर जर्नलको कन्सेप्ट यहाँनिर हेर के भइरहेछ। यहाँनिर मेन कन्सेप्ट भनेको एउटा हामीले नोमिनल अकाउन्ट पढेको हो, एउटा रियल अकाउन्ट पढेको हो, एउटा पर्सनल अकाउन्ट। त्यताबाट हेर्ने हो भने के हो? नोमिनल अकाउन्टमा अल एसेट्स र एक्सपेन्सेसलाई डेबिट गर भने पर्चेज एक्सपेन्सेस हो, नोमिनल अकाउन्टबाट डेबिटमा आयो। अनि व्हाट गोज आउट रियल अकाउन्टमा छ, रियल अकाउन्टमा जे जान्छ त्यसलाई क्रेडिट गर भनेको छ। अनि यो क्रेडिट साइडमा चाहिँ फेरि रियल अकाउन्टबाट आयो कि भन्नुको मतलब कुनै पनि एउटा पर्टिकुलर अकाउन्टबाट डेबिटमा नि त्यसैबाट क्रेडिटमा नि त्यसैबाट हुँदैन के। यहाँ जर्नलमा जस्तै पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट, त्यो तीनवटा मध्ये कुनैबाट नि डेबिटमा हुन सक्छ। जस्तै यहाँ नोमिनल अकाउन्टबाट डेबिटमा भयो एक्सपेन्सेस पर्चेज,
अनि क्रेडिटमा चाहिँ त्यही पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट कुनैबाट नि एउटा क्रेडिटमा हुन सक्छ। अब कुनबाट भयो भन्दा रियल अकाउन्टबाट भयो, व्हाट गोज आउट क्रेडिट, क्यास गयो। मेन कन्सेप्ट यो हो, बुझ्नु पर्यो है। जस्तै पर्चेज अकाउन्ट, अब जहिले पनि गुड्स पर्चेज भन्ने बित्तिकै पर्चेज डेबिट गर्ने, खर्चलाई डेबिट गर्नु परिहाल्यो। अनि टु क्यास भनेर अब हामीले कतिमा सामान किनेको, 10,000 मा, 10,000 डेबिटमा नि राख्नु पर्यो, 10,000 हामीले क्रेडिटमा नि राख्नु पर्यो। ल जर्नल भयो, हेर त हामीले यो ट्रान्जेक्सनलाई डेबिट र क्रेडिट छुट्यायौँ। यो ट्रान्जेक्सनलाई डेबिट र क्रेडिट छुट्याउँदा के भयो, डेबिटमा पर्चेज आयो, क्रेडिटमा के आयो, क्यास आयो के। डेबिटमा पर्चेज खर्च 10,000 आयो, क्रेडिटमा क्यास गयो 10,000 आयो के। हाम्रो जर्नल भयो, डेबिट र क्रेडिट छुट्यो नि त। हामीले जर्नल भनेको डेबिट र क्रेडिट छुट्याउने हो। यी डेबिटमा पर्चेज आयो, क्रेडिटमा के आयो, क्यास आयो। यो कुरा बुझ्नु पर्यो है। अब यो भइसकेपछि अब नाइरेसन, अब यसको सबैभन्दा ठुलो मोस्ट इम्पोर्टेन्ट कुरा भनेको नाइरेसन। यो जर्नलको नाइरेसन लेख्नुपर्छ। के को जर्नल, हामीले पर्चेज गुड्सको जर्नल गरेको। अब पर्चेज गुड्सको जर्नल गरिसकेपछि नाइरेसन, कति स्टुडेन्टलाई नाइरेसनै आउँदैन भन्छ। नाइरेसन लेख्ने कसरी भन्दाखेरि यो अमाउन्ट हेर त, RS 10,000 चाहिँ कपी नगर, त्यो बाहेक क्वेसन कपी गर के, सबैमा त्यही गर्ने हो। त्यो बाहेक क्वेसन कपी गर्दा बिइङ, जहिले पनि अगाडि बिइङ लेख्ने। बिइङ अब क्वेसन पढ त, पर्चेज गुड्स अन क्यास, त्यही सार्ने हो हामीले। बिइङ, अब क्वेसन सार, पर्चेज गुड्स अन क्यास, फिनिश्ड। ल हामीले यो के को जर्नल गरेको, यो नाइरेसन भनेको हामीले जे को जर्नल गरेको हो त्यसलाई लेखेको हो डिटेलमा। यो हामीले जर्नल के गरे, पर्चेज गुड्सको गरेको। त्यही भएर हामीले यो पर्चेज गुड्सको हामीले जर्नल गर्यौं भनेको बिइङ पर्चेज गुड्स अन क्यास। यो जर्नलको कन्सेप्ट भनेको यो जर्नल के को, पर्चेज गुड्सको रहेछ। हेर यहाँ अगाडि बिइङ लेख्न चाहिँ छुटाउनु भएन, अगाडि बिइङ लेख्ने अनि क्वेसन सार्ने। क्वेसन सार्दाखेरि अमाउन्ट चाहिँ के गर्ने, छोड्ने, अमाउन्ट चाहिँ सार्न मिल्दैन है। यदि कुरा याद हुनु पर्यो। ल यति भइसकेपछि अब फर्स्ट जर्नल भयो, हेर फर्स्ट जर्नल फिनिश्ड। अब सेकेन्ड जर्नलमा जाउँ हामी। सेकेन्ड जर्नल सर, हजुर सर त्यो टपमा के लेख्नु पर्दैन, हजुर त्यो बिचमा त्यो पर्टिकुलर हो। यो एलएफ भनेको लेजर फिलो हो। एलएफ को अर्थ भनेको यल अनि एफ, लेजर फिलो। एलएफ भनेको चाहिँ के हो भने, भोलि हामी यो जर्नलबाट हामी लेजर बनाउँछौँ के, लेजर अकाउन्ट। पहिला हामी जर्नल सिकिसकेपछि हामी लेजर पनि पढ्छौँ। तिमीहरूको बुकमा चाहिँ जर्नल छुट्टै, लेजर छुट्टै, फरक च्याप्टर राखिएको छ। तर जर्नल र लेजर हामीले पढ्दा एकैचोटि पढ्ने च्याप्टर हो। जर्नल पढिसकेपछि हामी लेजर बुझ्छौँ, किनकि यो जर्नलबाट अब हामी छुट्टै एउटा अकाउन्ट क्रिएट गर्छौँ। त्यो अकाउन्टलाई चाहिँ हामी लेजर भन्छौँ। अनि यो जर्नल भएको मानौ एउटा कम्पनीले ट्रान्जेक्सनमा दिनमा 50 वटा जर्नल गरे। अब त्यो जर्नल 50 वटा गइसकेपछि त्यो प्रत्येक जर्नलको लेजर खोल्नुपर्छ। लेजर खोल्दाखेरि अब हामीले आज 1 नम्बरदेखि 17 नम्बरसम्म लेजरमा लगेर पोस्टिङ गर्न भ्यायौँ। 17 नम्बरबाट तल चाहिँ आज हामीले पोस्टिङ गर्न भ्याएनौँ भने 1 नम्बरदेखि 17 नम्बरसम्म यो लेजर फिलोमा यहाँ टिक लगाउने हो के, यहाँ रेकर्ड गर्ने हो। अनि भोलिपल्ट फेरि आएर जर्नलमा हेर्ने बित्तिकै ओ 17 नम्बरसम्म टिक लागेको छ, 17 नम्बरसम्म यहाँ रेकर्ड भएको छ, 17 नम्बरसँग हामीले नम्बरिङ गरेको छौँ। अब 18 नम्बरबाट पोस्टिङ गर्नुपर्ने रहेछ लेजरमा भन्ने कुरा थाहा हुन्छ। हो त्यसको लागि थाहा हुनको लागि लेजरमा कहाँसम्म हामीले फिलअप गरिसक्यौँ, कहाँबाट बाँकी छ भन्ने कुरा थाहा पाउनको लागि यो एलएफ भन्ने कोलम हो। यहाँ जर्नलमा चाहिँ यसको अहिले काम छैन। पछि लेजर गर्दा नि काम हुँदैन, यो फर्मेटको हो। तिमीले प्र्याक्टिस गर्दा यो कोलम नराखिकन प्र्याक्टिस गर्दा नि हुन्छ। इक्जाममा गर्दा चाहिँ यो कोलम पनि राख्नुपर्छ। यो कोलमको हामीलाई चाहिँ काम हुँदैन है, यो कोलमको हामीलाई काम छैन। हामीलाई काम भनेको डेटको, पार्टिकुलरको, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हो। यो फर्मेटको चाहिँ लेजर फिलो हो र फर्मेटमा देखाउँदा राम्रो, वा तिमी नदेखाइकन गर्छौ भने नि इट्स ओके। तर यो कोलमको हामीलाई काम छैन। कतिपयले जर्नलको फर्मेट बनाउँदा डेट, पार्टिकुलर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट मात्रै पनि गर्छन्, किनकि यो लेजर फिलोको हामीलाई काम छैन। तर रियल फर्मेटमा चाहिँ हुन्छ। त्यही भएर रियल फर्मेट त्यो राख्दा चाहिँ राम्रो हुन्छ, फर्मेट राम्रो देखिन्छ, त्यो हो। अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा त्यहाँनिर के भनेको छ भने पर्चेज गुड्स अन क्रेडिट फर ₹5,000 भनेको छ। 5,000 को गुड्स पर्चेज गरियो केमा रे, क्रेडिटमा। अब 5,000 को गुड्स क्रेडिटमा पर्चेज गरिसकेपछि अब हेर, माथिको चाहिँ क्यासमा पर्चेज गर्यो, तलको चाहिँ क्रेडिटमा पर्चेज गर्यो। सेम क्वेसन हो नि यो दुईटा, तर एउटा क्यास भर्खरै गरेको हामीले क्यासको, अब यहाँ क्रेडिटमा आयो। क्रेडिटमा पर्चेज गरिसकेपछि पर्चेज गुड्स हुँदा जहिले पनि पर्चेज अकाउन्ट डेबिट गर्नु पर्यो। अब हामीले पर्चेज अकाउन्ट डेबिट
पर्चेज अकाउन्ट डेबिट टु हो। अब हामीले त क्यास पैसा तिर्नु परेको छ त छैन, पैसा त गएको छैन, उधार किनेको हामीले। अब उधार किनेपछि त भोलि पर्सि त पैसा तिर्नुपर्छ नि त हामीले। अब भोलि पर्सि कसलाई पैसा तिर्नुपर्छ? साउलाई, जहाँबाट हामीले सामान किने हो त्यो साउलाई त पैसा तिर्नुपर्छ। त्यो साउको नाम के हो? क्रेडिटर। साउको नाम छैन भने, राम श्याम हरि गोपाल कृष्ण केही साउको नाम क्वेसनले मेन्सन गरेन भने हामीले साउ भन्नु पर्यो। साउलाई के भनिन्छ यहाँनिर अकाउन्टिङ ल्याङ्ग्वेजमा? क्रेडिटर भनिन्छ। क्रेडिटर भनेपछि क्रेडिटरलाई हामीले पेमेन्ट गर्नुपर्छ भोलि पर्सि, त्यही भएर टु क्रेडिटर लेखेको यहाँनिर। क्रेडिटर्स अकाउन्ट क्रेडिट, जस्तै अमाउन्ट कति? 5000। अब यो रुलमा हेर्ने हो भने कसरी बस्यो भन्दा एक्सपेन्सेस डेबिटमा बस्यो, लाइबिलिटिज क्रेडिटमा बस्यो। अल इन्कम एन्ड लाइबिलिटिज क्रेडिटमा भनेर छ नि हाम्रो नोमिनल अकाउन्ट। पर्चेज एक्सपेन्सेस डेबिटमा बस्यो अनि लाइबिलिटिज केमा बस्यो? क्रेडिटमा बस्यो। किनकि क्रेडिटर भनेको त लाइबिलिटिज हो, तिर्नुपर्छ, हाम्रो दायित्व हो भोलि पर्सि पैसा। अब हेर, क्यासमा किन्दा टु क्यास भयो, उधार किन्दा टु क्रेडिटर, साउको नाम भयो। क्लियर? अब यसको नाइरेसन लेख। बिङ पर्चेज गुड्स अन क्रेडिट, क्रेडिटमा सामान किनियो भनेको। ल, पर्चेज अकाउन्ट डेबिट टु क्रेडिटर अकाउन्ट क्रेडिट, क्रेडिटर अकाउन्ट क्रेडिटमा भयो किनकि क्यासमा किनेको भए टु क्यास हुन्थ्यो, क्यासमा त किनेको होइन हामीले, उधारो किने। उधारो किनिसकेपछि यहाँनिर कोसँग किन्यो त्यो पनि छैन क्या, नाम मेन्सनै छैन यहाँनिर। क्रेडिटमा किनेको, त्यही भएर टु क्रेडिटर भनेर लेखेको हामीले 5000 5000। 3 नम्बरमा हेर, सबै केस आउँछ के, मैले पर्चेज रिलेटेड सबै जनरल मैले आज सक्दिन लाग्यो तिमीलाई। 3 नम्बरमा हेर, पर्चेज गुड्स फ्रम स्याम, पर्चेज गुड्स फ्रम स्याम फर ₹7000, स्यामबाट 7000 को सामान किन्यो। इट इज अल्सो क्रेडिट ट्रान्जेक्सन, यो पनि क्रेडिट ट्रान्जेक्सन हो किनकि नेम अफ पर्सन मेन्सन भएको छ त्यहाँनिर। क्यास ट्रान्जेक्सन त कहीँ भनेको छैन नि त। जस्तै यहाँनिर पर्चेज गुड्स अन क्यास भन्नु र पर्चेज गुड्स फर ₹10,000 भन्नु उयो, पर्चेज गुड्स फर ₹10,000 भन्नु र पर्चेज गुड्स अन क्यास 10,000 भन्नु उयो। क्यास मेन्सन गर्दा चाहिँ क्यास ट्रान्जेक्सन, पर्चेज गुड्स फर ₹10,000 भन्दा चाहिँ क्यास ट्रान्जेक्सन होइन होला भन्ने होइन। नेम अफ पर्सन मेन्सन भयो भने मात्रै क्रेडिट ट्रान्जेक्सन हो, अदरवाइज त्यो अल ट्रान्जेक्सन आर क्यास ट्रान्जेक्सन। नेम अफ पर्सन मेन्सन छैन भने सबै ट्रान्जेक्सनहरू के हुन्छ? क्यास ट्रान्जेक्सन हुन्छ। तर यो 3 नम्बरकोमा हेर त, पर्चेज गुड्स फ्रम स्याम भने नेम अफ पर्सन, यो के हो? नेम अफ पर्सन होइन, व्यक्तिको नाम आयो क्या होइन। स्यामबाट 7000 को सामान किन्यो अरे, स्यामबाट 7000 को सामान किनेपछि नेम अफ पर्सन के भयो? मेन्सन भयो। नेम अफ पर्सन आउने बित्तिकै अब हामीले के हो? यो क्रेडिट ट्रान्जेक्सन हो। सिम्पल बुझ न, सजिलै बुझ न। तिमीले कुनै पनि सामान चाहियो, तिमी पसलमा किन्न गयो, अगाडिको घर अगाडिको पसलमा किन्न गयो, तिमीसँग पैसा बोकेनौ, तिमीले साउजी म पैसा भोलि दिन्छु है भन्यो भने साउजीले के भन्छ? तिमीले यदि इनकेस क्यास पैसा तिरेर लिएर आयो भने साउजीले भाइ तिम्रो नाम के हो यहाँ लेख्नु पर्यो भनेर भन्छ? क्यास पैसा तिरेर ल्याउँदा केही भन्दैन। तर भोलि गएर दाइ यसको पैसा म 2 दिनपछि दिन्छु है भनेर भन्यो भने साउजीले के भन्छ? भाइ तिम्रो नाम के हो, कहाँ बस्छौ भनेर त्यहाँ लेख्छ कि लेख्दैन? हो। त्यही भएर किन लेख्यो तिम्रो नाम? किनकि तिमीले क्रेडिट ट्रान्जेक्सन गरिरहेछौ। हो, यहाँ किन नाम आयो, किन नाम लेख्यो? किनकि क्रेडिट ट्रान्जेक्सन भइरहेछ। कुरो बुझ्यो नि होइन? त्यही भएर अब हाम्रो के हुन्छ भने नेम अफ पर्सन आउने बित्तिकै क्रेडिट ट्रान्जेक्सन हो। यो कुरा क्लियर हुनु पर्यो तिमी। त्यही भएर यहाँनिर के हुन्छ भने यो क्रेडिट ट्रान्जेक्सन हो। सो यसको जनरल हाम्रो के हुने भयो भने पर्चेज अकाउन्ट सुड बी डेबिटेड, किनकि जहिले पनि पर्चेज गुड्स हुँदाखेरि पर्चेज अकाउन्टलाई डेबिट गर्नुपर्छ भनेको छ। सो अब हामीले के गर्नु पर्यो? पर्चेज अकाउन्ट डेबिट पर्चेज अकाउन्ट डेबिट हो टु स्याम। अब चाहिँ यहाँ स्याम अकाउन्ट स्याम किन भने नि यो स्याम भने स्याम अकाउन्ट क्रेडिट बिकज स्याम इज क्रेडिटर। स्याम भनेको क्रेडिटर होइन, साउ होइन। साउलाई पैसा दिनु पर्दैन। यहाँ पो साउको नाम थिएन, त्यही भएर हामीले क्रेडिटर भनेर लेख्यौँ, साउ भनेर लेख्यौँ। तर यहाँ त साउको नाम छ नि त, कसलाई पैसा दिने? सो यो स्याम भनेकै क्रेडिटर हो, स्याम भनेकै क्रेडिटर हो। साउ हो नि त। अब साउको नाम हुँदा त साउको नाम लेख्नु पर्यो। यहाँ पो क्रेडिटमा किनियो भने अब कोसँग किन्यो नामै छैन, अब कोसँग किन्यो भनेर साउको नाम नहुँदा चाहिँ हामीले साउ भनेर लेख्नु पर्यो। त्यो भनेको क्रेडिटर भनेर लेखेको हो।
अब हामीले त यहाँ स्यामबाट किन्यो भनेपछि त स्यामलाई पैसा तिर्नुपर्छ, सबको नाम क्लियर हो, नेममा पर्सन मेन्सन छ, यहाँनिर क्रेडिटरको नाम क्लियर छ। सो अब हामीले यहाँनिर के गर्नु पर्यो, टु स्याम भनेर लेख्नु पर्यो। जस्तै पर्चेस गरेको कति 7000, डेबिटमा पनि 7000, क्रेडिटमा पनि 7000, फिनिस्ड। बिङ क्वेसन छ पर्चेस गुड्स फ्रम स्याम, being purchase goods from Sam, finished। अनि एउटा कुरा बुझिरहेको छु, हामी स्टार्टिङमै छौँ, जर्नल गरिसकेपछि नारेसन लेख्न नआउने भन्ने हुनु हुँदैन। जर्नल गरिसकेपछि नारेसन लेख्न नआउने हुँदैन है, यो कुरा क्लियर हुनु पर्यो है। जर्नल गरेपछि नारेसन लेख्न नआउने भन्ने हुँदैन, किनकि क्वेसन सार्ने हो, कपी पेस्ट गर्ने हो हामीले अमाउन्ट छोडेर। अब लास्ट जर्नल यहाँनिर छ हेर त, अब यसको जर्नल म यसकै तल गरिदिन्छु। जस्तै पर्चेस फर्निचर फर ₹20,000, हजुर हो, नारेसन लेखेन भने मार्क्स कट हुन्छ, ठिक हो। नारेसन कम्पलसरी लेख्नै पर्छ नि, नारेसन नलेखिकन हुँदैन नि। हजुर हजुर सुनिरहेको छु, भन न। हजुर हुँदैन हो 2 नम्बरमा, किन उधार हामीले सामान किनेको साउला पैसा तिर्नुपर्छ, 2 क्रेडिटर हुन्छ। 2 बैंक अकाउन्ट तिमीले भनेको नि म भनिदिन्छु, कुन बेलामा 2 बैंक हुन्छ त्यो पनि म भनिदिन्छु। जस्तै पर्चेस गुड्स फर ₹10,000 एन्ड पेड क्यास थ्रु चेक भनेर भन्यो भने चेकबाट हामीले पेमेन्ट गर्यौं। जस्तै पेमेन्ट थ्रु चेक भनेर आयो भने चेकबाट हामीले पेमेन्ट गर्यौं भने चाहिँ चेकबाट हामीले पेमेन्ट गर्नुको मतलब के हो, चेक भन्ने बित्तिकै बैंकसँग रिलेटेड कुरा भयो। हामीले चेकबाट काटेर पैसा तिर्यो भने बैंकबाट पैसा घट्छ के, क्लियर भयो नि। अब जस्तै फर्स्ट नम्बरको जर्नलमा चाहिँ हुन सक्छ है, पर्चेस गुड्स फर ₹10,000 एन्ड पेड थ्रु चेक भन्नुको मतलब चेकबाट हामीले पेमेन्ट गर्यौं भने चाहिँ अब हाम्रो फर्स्टको जर्नल चाहिँ पर्चेस टु बैंक गर्नुपर्ने हुन्छ। हाम्रो बैंकबाट पैसा घट्छ, हामीले बैंक खाताबाट पेमेन्ट गर्यौं भने चाहिँ क्रेडिट साइडमा टु बैंक लेख्नुपर्छ, डेबिटमा पर्चेस टु बैंक, क्लियर भयो नि हैन। चेकबाट पेमेन्ट गर्दा मात्रै है, नत्र हामीले क्याशै लेख्नुपर्ने हुन्छ। अब यहाँनिर लास्टमा के भनेको छ, यो लास्टको हेर त, पर्चेस फर्निचर फर ₹20,000 भनेको छ। फर्निचर किनियो रे 20,000 को, फर्निचर 20,000 को किनियो। अब हो, अब सबभन्दा यहाँनिर इम्पोर्टेन्ट, अहिलेसम्म सबै जर्नलमा हेर पर्चेस अकाउन्ट डेबिट, पर्चेस अकाउन्ट डेबिट, पर्चेस अकाउन्ट डेबिट, किनकि सबै पर्चेसको जर्नल हो। यो फर्निचर पनि पर्चेसकै जर्नल हो, हेर पर्चेस फर्निचर भनेको छ। तर यसमा चाहिँ अब हामीले पर्चेस अकाउन्ट डेबिट गर्न मिल्दैन, फर्निचर अकाउन्ट डेबिट गर्नुपर्छ। गुड्स पर्चेस गर्दाखेरि मात्रै हामीले पर्चेस अकाउन्ट डेबिट गर्ने हो। फर्निचर पर्चेस गर्दा फिक्स एसेट्स किन्दा कहिले पनि पर्चेसलाई डेबिट गर्नु हुँदैन। भन्नुको मतलब पर्चेस फर्निचर भनेर आउँछ भोलिको क्वेसनमा, पर्चेस कम्प्युटर भनेर आउँछ, पर्चेस भेहिकल भनेर आउँछ, पर्चेस इक्विपमेन्ट भनेर आउँछ, पर्चेस प्लान्ट एन्ड मेसिनरी भनेर आउँछ, पर्चेस मोटरसाइकल भनेर आउँछ, अनि हो पर्चेस कम्प्युटर भनेर आउँछ। हो फिक्स एसेट्स किन्दाखेरि पर्चेस ल्यापटप भनेर आउन सक्छ। हो फिक्स एसेट सम्पत्ति किन्दाखेरि चाहिँ कहिले पनि हामीले पर्चेसलाई डेबिट राख्न मिल्दैन, किनकि एसेट्स हेडलाई डेबिटमा राख्ने हो। तिमीले गुड्स पर्चेस गर्दा सबैजना मैले डेबिटमा पर्चेस गरेँ। अब भोलिको क्वेसनमा तिमीलाई फर्निचर किन्यो, भेहिकल किन्यो, इक्विपमेन्ट किन्यो, प्लान्ट एन्ड मेसिनरी किन्यो, कम्प्युटर किन्यो भनेर क्वेसनमा आयो भने पर्चेस डेबिट हुँदैन, के हुन्छ एसेट्स हेड डेबिटमा हुन्छ। भन्नुको मतलब यसको जर्नल के हुने भयो, फर्निचर अकाउन्ट डेबिट। हो फर्निचर अकाउन्ट डेबिट, एसेट्सलाई डेबिट गर्ने हो नि त, एसेट्स हो। अघि हामीले गुड्स पर्चेस पो एक्सपेन्सेस हो त, फर्निचर पर्चेस त एसेट्स हो। तिमीले मोटरसाइकल किन्यौ भने तिम्रो खर्च भनेर रेकर्ड गर्न मिल्दैन नि, तिमीले घरमा तिमीले सम्पत्ति भनेर रेकर्ड गर्नुपर्छ। तिमीले मोबाइल किन्यौ भने खर्च भनेर रेकर्ड गर्न मिल्दैन नि, तिमीले सम्पत्ति भनेर रेकर्ड गर्नुपर्छ। तिमीले घरमा फ्रिज किन्यौ भने खर्च भनेर रेकर्ड गर्न मिल्दैन, सम्पत्ति भनेर रेकर्ड गर्नुपर्छ। तिमीले घरमा ल्यापटप किन्यौ भने खर्च भनेर रेकर्ड गर्न मिल्दैन, सम्पत्ति भनेर खर्च गर्नुपर्छ। तर घरमा तिमीले चामल किन्यौ, आलु किन्यौ, साग किन्यौ भने चाहिँ खर्च भनेर रेकर्ड गर्नुपर्छ, त्यो चाहिँ खर्च हो नि त, सकिन्छ नि त, त्यो यसरी त सकिँदैन नि त, बसिरहन्छ नि त। त्यही भएर गुड्स भनेको त आउने जाने भइरहन्छ, सकिन्छ। गुड्स हामीले बेच्छौँ अरूलाई, त्यही भएर त्यो गुड्स पर्चेस गरेको चाहिँ हाम्रो के हो, खर्च हो। तर फर्निचर भेहिकल एसेट्स
इक्विपमेन्टहरू प्लान्ट एन्ड मेसिनरीहरू यिनीहरू पर्चेस गरेको कहिले पनि हाम्रो खर्च होइन। यो कुरा क्लियर हुनुपर्छ। त्यही भएर एसेट्स मैले सुरुमै तिमीलाई एसेट्सकोहरू क्लियर गरिदिएको छु। तिमीलाई मैले पढाउने बेलामा एसेट्स थाहा भएन भने गाह्रो पर्छ भनेर मैले टाइप्स अफ फिक्स एसेट्स भनेर फिक्स एसेट्स सबै पढा लेखिदिएको छैन त मैले, छ नि त हो। त्यही भएर त्यो फिक्स एसेट्स किन्दा जहिले नै फिक्स एसेट डेबिट गर्ने हो। अब फिक्स एसेट के हुनसक्छ थाहा नहुनेले मेरो युट्युब च्यानल छ भने मलाई सर लिङ्क पठाइदिनु भन्ने नि होइन कि, त्यो एसेट्स लाइबिलिटिजको टाइप छुट्टाको लिङ्क पठाइदिनु भन्ने होइन। मेरो युट्युब च्यानलको कुनै पनि एउटा लिङ्क छ भने ओपन गर्ने हो, भ्यू च्यानल गर्ने हो। भ्यू च्यानल गरिसकेपछि त्यहाँनिर मेरोमा भएको भिडियो, अबाउट च्यानल अथवा प्लेलिस्ट सबै देखिन्छ मेरो च्यानलको बारेमा। प्लेलिस्टमा जाने हो अनि अकाउन्टिङ इक्वेसन अथवा क्लास 11 को कन्सेप्ट क्लास भनेर त्यहाँनिर प्लेलिस्ट छ, खोज्ने हो, हेर्ने, कहाँ भेटिन्छ क्लास, पढ्ने हो। त्यस्तो गर्ने हो नि त, मैले पठाइरहनु पर्दैन नि त। क्लियर हुनु पर्यो है। मलाई सर लिङ्क पठाइदिनु, सर यसको लिङ्क पठाइदिनु भन्ने होइन। मेरो च्यानल फर्स्ट टाइम मेरो च्यानल थाहा छैन भने चाहिँ उसले लिङ्क पठाइदिनु भन्ने हो। मेरो च्यानल थाहा भइसकेपछि प्लेलिस्टमा गएर आफै खोजी पढ्ने हो। च्याप्टर अनुसारको सबै भिडियो त्यहाँ मैले सजिलो गरेर राखिदिएको छु च्याप्टर अनुसार। जस्तै अब फर्निचर अकाउन्ट डेबिट गर्नु पर्यो 2। अब हाम्रो हेर त क्यासमा किनेको हो 2 के गर्नु पर्यो, क्यास अकाउन्ट क्रेडिट गर्नु पर्यो। अमाउन्ट कति 20,000 ल, अमाउन्ट 20,000 है। हेर यो डेबिटको अगाडि 2 भनेर बिचबाटै लेख्नुपर्छ है। तिमीले त्यहाँ कपीमा लेखिरहेको छ भने आफूले लेखेको राइट छ कि छैन हेर। कतिपय स्टुडेन्टले 2 भनेर यहाँ सँगै फर्निचर के एफ को सिधा तलबाट लेख्छन्, त्यो चाहिँ मिस्टेक हो नि। त्यस्तो बानी अहिलेदेखि नै हटाइहाल्ला नि, फेरि पछिसम्म त्यही बानी हुन्छ। ठ्याक्क फर्निचर लेखिसकेपछि अलिकति ठाउँ छोडेर हेर त, यति ठाउँ छोडेर मैले यहाँबाट लेखेको छु। सबैजनाले मैले त्यस्तो गरेको छु। सिधै सँगै टसाएर तलबाट लेख्न मिल्दैन यो कुरा, किनकि डेबिट र क्रेडिट छुटिनु पर्दैन। अगाडिको डेबिट हो, अलिक पछाडिबाट आउने बिचबाट आउने चाहिँ क्रेडिट हो। छुटिनु त पर्यो नि डेबिट र क्रेडिट। अमाउन्ट पनि हेर, यी डेबिटको अमाउन्ट अलि अगाडि छ, क्रेडिटको अमाउन्ट पछाडि छ। जर्नलले यसरी गर्ने हो। अब बिङ फर्निचर पर्चेज भनेर नेरेसन लेख, बिङ फर्निचर पर्चेज भनेर नेरेसन लेख, बिङ फर्निचर पर्चेज हाम्रो नेरेसन भयो। हजुर सर हामीले यो क्रेडिट र डेबिट अगाडि लेख्न मिल्दैन, त्यो हाम्रो अहिले मिल्दैन। हाम्रो जर्नल गर्ने अर्को हाम्रो गभर्नमेन्ट अकाउन्टिङ भन्ने पार्ट छ। अब यसलाई यसरी कतिपयले यसरी भनेको जस्तै डेबिट फर्निचर क्रेडिट क्यास पैसा 20,000 यसरी भनेको होइन, यसरी लेख्ने भनेको होइन हो। यसरी लेख्न अहिले मिल्दैन है। मेरो भिडियो आएको छैन, अब नआउनेकोमा आफ्नैमा प्रब्लम हो, मेरोमा प्रब्लम होइन। यहाँ मेरोमा भिडियो मैले देखिरहेको छु क्लियर। तिमीहरूको जसकोमा गयो उसकोमा नेट प्रब्लम हो के। अब सुन न, सुन बोलेको सुन। अब यसरी लेख्ने हामी गभर्नमेन्ट अकाउन्टिङ भन्ने पढ्छौँ, त्यहाँ पनि जर्नल पाउँछ। सरकारी कार्यालयहरूले चाहिँ जर्नल कसरी गर्छन् भनेर पढ्छौँ, त्यहाँ चाहिँ हामी यसरी गर्छौँ कि। नर्मली अफिसहरूले ट्रान्जेक्सनहरू सबै यसरी राखिरहेको हुन्छ। अथवा यसरी लेख्दा पनि मिस्टेक हुँदैन होइन, यसरी लेख्न नि पाइन्छ नपाइने होइन। तर अब हामीले गर्ने चाहिँ मैले जसरी सिकाएँ त्यसरी सोल्युसन गर्ने हो बोर्ड इक्जाममा, किनकि हाम्रो प्याटर्न यही छ है। यो कुरा याद गर्नु पर्यो। अनि यो प्याटर्न पनि छ हाम्रो, तर बिचमा गभर्नमेन्ट अकाउन्टिङ भन्ने छुट्टै च्याप्टर छ, त्यहाँ चाहिँ फेरि यो प्याटर्नमा गर्छौँ। हामीले यहाँ 2 ठाउँमा जर्नल पढ्नुपर्छ। एउटा गभर्नमेन्ट अकाउन्टिङ भन्नेमा 5 मार्क्समा आउँछ, अनि एउटा यहाँनिर जर्नल एन्ड लेजर भन्ने च्याप्टरमै 3 to 4 मार्क्समा आउँछ। 2 ठाउँमा जर्नल पढ्नुपर्छ। अनि गभर्नमेन्ट अकाउन्टिङको पार्टमा चाहिँ यहाँ मैले अहिले भने जस्तै जर्नल गर्नुपर्ने हुन्छ, डेबिट र क्रेडिट लेखेर ड्यास दिएर। तर अहिले मैले सिकाइरहेको जर्नल र लेजरमा चाहिँ त्यस्तो गर्न मिल्दैन। जे प्याटर्न छ त्यही फलो गर्नु पर्यो नि त हामीले है। यो कुरा क्लियर हुनु पर्यो। अब मलाई एउटा कुरा भन, एउटा कुरा तिमीलाई मलाई सोध्न मन लाग्यो। जस्तै यो पर्चेज फर्निचर फर क्यासको जर्नल गरेको बुझ्यो कि बुझेन? बुझे सर। अनि यो पर्चेज कम्प्युटर फर 20,000 भनेको, पर्चेज कम्प्युटर फर 20,000 भनेको भए चाहिँ जर्नल के हुन्थ्यो? कम्प्युटर अकाउन्ट डेबिट टु क्यास हुन्थ्यो। क्लियर हो। अनि पर्चेज भेहिकल, भेहिकल भनेको गाडी, पर्चेज भेहिकल फर ₹20,000 भएको भए जर्नल के हुन्थ्यो? भेहिकल अकाउन्ट डेबिट टु क्यास भयो।
अनि यो फर्निचरको ठाउँमा अब पर्चेज गुड्स फर ₹20,000 भइदिए भए के हुन्थ्यो? गुड्स अकाउन्ट डेबिट गर्न मिल्दैन? गुड्स कहिले पनि जर्नलमा लेख्न मिल्दैन। गुड्स परचेज भन्यो भने परचेज लेख्ने, गुड्स सेल्स भन्यो भने सेल्स लेख्ने। गुड्स जर्नलमा कहिले पनि लेख्न मिल्दैन। क्लियर छ नि हैन? ल अब अर्को कुरा, जस्तै परचेज फर्निचर फर ₹20,000 अन क्रेडिट भन्दिएको भए चाहिँ के हुन्थ्यो जर्नल? अब उधारोमा किनेको भने भाइ यहाँ टु क्याश भनेर लेख्न मिल्छ त? अब टु क्याश भनेर लेख्न मिल्छ त? अब मिल्दैन नि त, हाम्रो क्याश गएको छ त। हो टु के लेख्नुपर्छ? क्रेडिटर। किन क्रेडिटर लेखेको? साउला पैसा तिर्नुपर्ने हो नि त, उधारो किनेको हो नि त। क्लियर भयो नि? परचेज फर्निचर फर ₹20,000 अनि फ्रम राम भनेर आएको भयो नि। यो फ्रम राम भनेर आयो भने यो क्याश ट्रान्ज्याक्सन हो कि क्रेडिट ट्रान्ज्याक्सन हो? परचेज फर्निचर फर ₹20,000 फ्रम राम भन्यो भने यो क्याश ट्रान्ज्याक्सन कि क्रेडिट ट्रान्ज्याक्सन? क्रेडिट ट्रान्ज्याक्सन। नेम अफ पर्सन आएपछि नेम अफ पर्सन मेन्सन भएपछि क्रेडिट ट्रान्ज्याक्सन भएन? अनि यो क्रेडिट ट्रान्ज्याक्सन यसको जर्नल चाहिँ के हुन्छ? अब फर्निचर अकाउन्ट त डेबिट भयो, टु के को लेख्ने? हो टु राम अकाउन्ट क्रेडिट। ल म रामलाई किन यहाँ सुन, रामलाई हामीले किन क्रेडिट गरेको? हाम्रो त्यो रुलमा ल क्रेडिट त गर्यो, त्यो क्रेडिट गरेकोमा व्हाट गोज आउट क्रेडिट लेखेको छ, द गिभर क्रेडिट लेखेको छ, लाइबिलिटीज क्रेडिट लेखेको छ। त्यो राम भनेको के हो? गिभर भने पनि भयो, त्यो लाइबिलिटीज पनि हो। हजुर लाइबिलिटीज पनि होइन त, तिर्नु पर्दैन रामलाई, गिभर पनि हो, उसले दिएको, तर लाइबिलिटीज पनि हो नि त, त्यो होइन त, तिर्नु पर्छ नि त रामलाई हामीले। क्लियर छ नि हैन? ल आज हामीले परचेज रिलेटेड सबै जर्नल सक्यौं। क्लियर छ नि हैन? अब हामी नेक्स्ट क्लासमा सेल्स रिलेटेड सबै जर्नल सक्छौं। अब सेल्स रिलेटेड जर्नल सक्छौं, त्यसपछि परचेज र सेल्स बाहेक अन्य जर्नल कस्तो हुन्छ आउन सक्ने त्यो सक्छौं। अब दुईटा क्लास पछाडी जर्नलको सकिन्छ के। अब त्यो दुईटा क्लास पछाडी अब हाम्रो शेड्युलमा सुन सबैजना स्टुडेन्ट, सन्डे मन्डे ट्युसडे हो मेरो शेड्युल अकाउन्टको। सन्डे मन्डे ट्युसडे त सक्यो आजबाट। अब भोलि मलाई फेसबुकमा त्यहाँ ह्याङ गरेर सर आज क्लास हुँदैन, आज क्लास हुँदैन भनेर भन्ने होइन, किनकि क्लास त सक्यो नि त। अब तिमीलाई चाहिने भिडियोहरू मैले अरू कलेजका स्टुडेन्टहरूलाई पढाएको हुन्छु, जर्नलकै लेजरको सोलुसन गरेको प्रब्लमहरू अथवा सेल्स रिलेटेड अरू जर्नलहरूको भिडियोहरू मैले युट्युबमा अपलोड गरेको हुन्छु। आज र भोलिमा तिमीहरू घरमा बस्दा तिहारमा नि मेबी अब यो फ्राइडेबाट कलेज छुट्टी हुन पनि सक्छ, मेरो क्लास अब नआउला, तिमीले युट्युब च्यानलबाट मैले अपलोड गरेको भिडियोहरू मजाले हेर्न सक्छौ है। सेल्स रिलेटेड जर्नलको अरू कस्ता कस्ता जर्नल हुन्छन्, सोलुसन कसरी गर्ने भनेर तिमीले त्यहाँबाट कभर गर्न सक्छौ, पढ्न सक्छौ है। अब त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन, किनकि मलाई कलेजले अकाउन्टको क्लास सन्डे मन्डे ट्युसडे 8 देखि 8:45 सम्म लिनु है भनेर भनेको हो। अब मैले त्यही अनुसार शेड्युल अनुसार क्लास लिइरा हो। अब यहाँ स्टुडेन्टहरूलाई थाहा होला नि भोलिदेखि के क्लास छ भनिदेऊ न। भोलिदेखि के? बिजनेस स्टडी र नेपाली हुन्छ अरे। त्यहाँनिर लिङ्क तिमीहरू यो टिममा छौ यार, त्यो लिङ्क आइहाल्छ नि, हेर न, थाहा भइहाल्छ नि। हो त्यसो हो भने शेड्युल अनुसार इङ्ग्लिसको कहिले कहिले थियो? ए छैन भने त त्यही भएर भएन, शेड्युलै दिनुभएको छैन नि त कलेजले। अब तिमीहरूको पछि हुन्छ होला। हजुर मेरो क्लास यस्तो हो, फेरि थर्सडे अनि वेडनेसडे थर्सडे फ्राइडे मेरो अर्को कलेजको क्लासहरू छ नि त नानी, जुट्छ नि त, त्यसै शेड्युल मिलाएको छ नि त। क्लास 12हरूको क्लास छ, ब्याचलर लेभलहरूको क्लास छ मेरो शेड्युल, अरू कलेजहरूको, अनि त्यसरी शेड्युल मिलाएको छ नि त। यो 3 दिन टेकको शेड्युल मिलाएको छ के। योभन्दा अगाडि पनि म अर्को क्लासमा थिएँ, योभन्दा पछाडि नि म अर्को क्लासमा हुन्छु, त्यो हो नि त।
अनि वेडनेसडे थर्सडे फ्राइडे पनि म अरू क्लासमा हुन्छु। ल त्यही गरेर अब तिमीहरूको त्यही हो, पर्चेज रिलेटेड पढ्यो, सेल्स रिलेटेड जर्नल कस्तो हुन्छ, त्यो बाहेक एडिसनल जर्नल कस्तो हुन्छ, त्यसको सोलुसनहरू मैले अरू कलेजका स्टुडेन्टहरूलाई पढाएको भिडियोहरू पढाइरहेको छु, तिनीहरूको भिडियोहरू सबै मैले रेकर्ड गरेको छु। त्यो भिडियोहरू मैले युट्युब च्यानलमा अपलोड गरिदिन्छु। युट्युब च्यानलको अब मेरो च्यानल थाहा हुनेले प्लेलिस्टमा गएर जर्नल एन्ड लेजर भन्ने प्लेलिस्ट हेर्नु, अहिलेसम्म छैन, आज बेलुकाबाट हुन्छ, आज बेलुकाबाट भिडियो अपलोड हुन्छ, सायद तिमीहरूले भोलिबाट हेर्दा हुन्छ। जर्नल एन्ड लेजर भन्ने प्लेलिस्ट आउने छ, अहिले चाहिँ छैन है, त्यहाँ अरू च्याप्टरको छ, जर्नल एन्ड लेजरको प्लेलिस्ट छैन। प्लेलिस्टमा क्रिएट गरेर भिडियोहरू अपलोड गरिदिन्छु 1 2 3 गरेर, तिमीहरू त्यहाँबाट पढ ल। हजुर हजुर भन। हजुर लास्टमा टोटल गरेर राख्दा पनि हुन्छ, टोटल गरेर नराख्दा पनि हुन्छ, एज यर विश है। टोटल गरेर राख्दा पनि हुन्छ जर्नल सकेपछि। अनि टोटल गरेर राख्दा चाहिँ डबल लाइनले क्लोज गरिदेऊ है, लास्टमा डेबिट र क्रेडिट साइड बराबर हुन्छ, डबल लाइनले क्लोज गर ल। आजलाई यति है। हजुर के छुटाउनु पर्छ भने टोटल गर्न मन लाग्छ गर, टोटल गर्न मन लाग्दैन नगर, गरे पनि हुन्छ नगरे नि हुन्छ। लगभग प्राय गरिँदैन। ल सुन, ल आजलाई यति गरौँ है त ल। त्यही युट्युब च्यानलबाट सरर पढ्नु तिमीलाई सजिलो हुन्छ है। युट्युब च्यानलै थाहा नहुनेले एसके शर्मा सर्च गरेर फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाऊ, म अनि लिङ्क भन म पठाइदिन्छु है। ल ल बाई, ल बाई बाई, ल बाई। अब हाम्रो सायद मेबी तिहार पछि नै भेट हुन्छ। ल बाई, ल ल ल ल सेम टु यु है। मेरो क्लास सक्यो है, सन्डे मन्डे ट्युसडे, भोलिबाट मेरो क्लास हुँदैन नि, अरू क्लास हुन्छ, याद गर्नु ल।